बिहानको धर्मदेशना आज दशौँ दिनको दिन अब यसरी ध्यान भावना गरिसक्यो। अब हाम्रो जीवनमा एउटा अति नै हामीसँग आवश्यक परिएको चाहिँ के हो त भन्दा सहन गर्न सक्ने क्षमता के हो? त्यो चाहिँ सबै प्राणीहरूको लागि एउटा नवै नहुने अङ्ग हो। र आजको धर्मदेशनालाई चाहिँ सहन सक्नु नै अति उत्तम चिज हो भनेर, सहन सक्नु नै अति उत्तम जित हो भनेर धर्मदेशनाको नाम राखौँ। धर्मदेशनाको नाम के हो? सहन गर्न सक्नु नै अति उत्तम जित हो। सहन गर्न सक्ने जति जित ठुलो संसारमा अरू छैन, छ अरे त छैन अरे। त्यही भएर भगवान बुद्धले पनि कस्तो प्रकारले सहन गर्दै आउनुभयो भन्ने कुरा थोरै संक्षेपमा कुनै जातकहरूलाई पनि आदर लिएर भन्नेछु। र अब हामीहरू यसरी दस दिन शिविर चढ्यौँ, शिविर चढिएको विशेष के को लागि हो त भन्दाखेरि लोभलाई कम्ती बनाउन। केलाई कम्ती बनाउन? अब लोभ त यज्ञहरूमा धेरै कम्ती भइसक्यो, किन यहाँ यज्ञहरूका श्रद्धा हेर्दै नै थाहा भएको छ। लोभबाट अलोभ चित्त बनाइयो, के बनाइयो? अलोभ चित्त त बनाइयो। अनि नम्बर दुई चाहिँ दोष कम्ती हुन, के कम्ती हुन? दोष भनेको अर्को तपाईँ बुद्धि भाषामा अनि के भनिन्छ? रिस। के हो रिस? रे यो तपाईँ आफूले जान्ने शब्द भन्यो भने रिस कम्ती बनाउन शिविर चढिएको। अनि मोह अरे नम्बर तिनमा के हो? नम्बर तिनमा मोह अरे, मोहलाई कम्ती बनाउनको लागि शिविर चढिएको। त्यसो भए लोभलाई तपाईँ आफूले जित्न सक्यो भने तपाईँ आफूको मन के भयो भन्दा अलोभ चित्त भयो। के भयो? अलोभ चित्त भयो। अब दोष भन्ने रिसलाई कम्ती गराउन सक्यो भने मैत्री भावना करुणाका मनहरू उत्पत्ति भएर आउन थाले। अनि मोहलाई हटाउन थाल्यो भने अमोह ज्ञानहरू बढ्न थाल्यो। के बढ्न थाल्यो? ज्ञानहरू बढ्न थाल्यो। यिनी तिनवटाको लागि नै तपाईँ हामीहरूले नराम्रा तिनवटालाई हटाएर राम्रा तिनवटालाई हामीहरूले आचरण गर्न यो शिविरमा आएका थियौँ। र यसलाई कसरी कम्ती बनाउने भन्ने कुराहरू, र अहिले अब लोभलाई त तपाईँहरूलाई थाहा भयो कि भगवान्ले भन्नुभएको छ लोभलाई तणहा भन्ने शब्दले भन्नुभएको छ। के भन्ने शब्दले? तणहाय जयति शोकम शोको तणहाय जयति भयम तणहाय विपमुत सनति शोको कुतो भयम भन्ने भगवान्ले धर्मपदमा तणहा भन्ने शब्दले चलाउनु भएको छ यो लोभलाई। तणहा भन्ने तानिनु हो क्या, जो असली सहार थिएन त्यसलाई सहार भनेर तानिरहेको हुँदाखेरि गर्नुपर्ने उत्तम कामहरूलाई त्यसले गर्न दिँदैन भने तणहा भनिएको लोभ। त्यो लोभले गर्दाखेरि तानिन्छ, अनि तानिँदाखेरि हुन्छ के हुन्छ त भन्दाखेरि शोक भएर आउँछ। के हुन्छ? तणहाय जायति शोक। तणहा लोभले नै शोक अनेक प्रकारका शोक बनाउँछ। तणहाय जायति भयम, त्यही तणहा लोभले गर्दाखेरि नै अनेक प्रकारका भयहरू भएर आए। के भएर आयो रे? भय। भय केलाई भनिन्छ त भन्दाखेरि अहिले हामीमा मिलिएका बारम्बार भन्दै आइएको छ तर यसलाई नै बुझ्नुपर्ने कुरा हुन्छ। अहिले तपाईँ हामीलाई मिलिएको यो जाति भयो, के भयो? जरा भयो। नम्बर दुई चाहिँ के भयो? नम्बर तिन चाहिँ व्याधि भयो। नम्बर चार चाहिँ मरण भयो। अरे यिनी भयो कहाँबाट आयो त भन्दाखेरि तणहाबाट भएर आयो। कहाँबाट भएर आयो? तणहा भन्ने लोभबाट भएर आएको थियो। लोभले गर्दाखेरि अब हेर्नुहोस् है, लोभले कतिसम्म रोक्छ भन्ने कुरा। अहिले मानिसहरू किन शिविर चढ्दैन? लोभले केले हो? लोभले व्यापार हानि हुन्छ भने शिविर चढ्न सकेन। एकै नभ्याएका कुराहरू घरमा साह्रै अप्ठ्यारो परेको कुरा एकै नहालिदिनुहोस्, तर पनि त
तो भरमा आप उपानी आमेश तो इतनी जीवी बार रहाने में होता इतनी जीवी बार तो रहाने आएगा वही कर आप ना उन दापानी को भरमा तो चले गए थे तय पानी लोग ले अनेक प्रकार को बहाना बनाए निजा की बनाए निजा अनेक प्रकार को बहाना बनाए निजा अरे बहाना तो बनाऊं दे ना चाहे भाई ना कॉल तेरे काम यो चो बहाना बनाने पूरी जानता था लोग ने की कलाम जानता था बहाना बनाने जानता था अनेक प्रकार का नाम भाई कलाई पानी भाई जस्तो आई थी रे देरे जरूर ना भाई कलाई जरूर भाई जस्तो अनेक प्रकार के मन दिस्त प्रकार के भावना आलू उत्पत्ति बनाने और वो की लोग ने वो अनेक दान करना पड़ो भाई पानी ये तलाई दुख हो त्यां ना जा त्या दान ना कर तलाई दान करे मन की होगा भारे सब की मन करे की कर जेस बना अनेक प्रकार को कुशल कर्म रोकने मानी अरु की लोग तेरा भगवान ने प्राणी अरु दुख संसार में घूमने जरा मूल जरा के इले नराम्रा तीनटा छन् ने के हो तीनटा छन् जस्तै पठान में भन्नु भएको छ हेतु हेतु संपयुक्त कारणं धर्मानं तं समुत्थानं च रूपानं हेतु पचय पचय तं समुत्थानं च रूपानं संपूर्ण लाभले जम्मा गरेको हुन्छ सम्पूर्ण लाभले घेरेको हुन्छ अरे हैन विशेष गरी ज्वरो भएको हुन्छ सबै ठाउँमा त्यसमा चाहिँ के हुन्छ गरी लोभ हेतु दोष हेतु मोह हेतु नराम्रा निन्दा राम्रा चाहिँ अलोभ हेतु अदोष हेतु अमोह हेतु भनेर लोभलाई अलोभ बनाउन सक्नु पर्यो दोषलाई मैत्री भावना बनाउन सक्नु पर्यो अनि मोहलाई अमोह चित्त बनाउन सक्नु पर्यो यिनी तिनटा निर्माण जाने यिनी राम्रा तिनटा निर्माण जाने नराम्रा तिनटा चाहिँ अपायमा घुमाउने के हो अपायमा घुमाउने र लोभले गर्दाखेरि नै शोक भएर आयो लोभ अब लोभ छ भने चाहिँ यहाँ शिखर चढ्दैछु लोभले सताइरहेको हुन्छ अरे ला म आए मेरो वहाँ इत्यादि आउँछ नि अनेक प्रकारका योगीहरूको आफ्नो आफ्नो साया साया त्यहाँ भने योगीहरूको घरमा के प्रकारका कारण छन् त्यस्तै प्रकारका खालेहरू अब लोभले चाहिँ पैदा गरिरहेको हुन्छ अरे अरू कि लोभले हो लोभले हो भने म आए मनमात्र यस्तो हुन्थ्यो होला मैले यस्तो गर्थेँ होला उस्तो गर्थेँ होला भन्दा तर केही नभए पनि दर्दैमा उसले केही नै गर्न नै नसके तापनि तर कल्पना बढाउँथे उसले बसी खान नदिने तत्त्व बनाइदिन्छ अरे कोही बेला त भागम भागम जस्तो पनि गराइदिन्छ अरे के गराइदिन्छ अरे भागम भागम जस्तो शिविर निस्क्यौँ जस्तो पनि गराइदिन्छ अरे लोभले गर्दाखेरि र धर्म बुझेर फेरि यो लोभलाई बाँकी रहेका समयहरू उसका पुरै राम्रो भएर जान्छ भविष्यमा के भएर जान्छ भविष्यमा राम्रो भएर जान्छ एउटा अनाथपिण्डिक माधवको दरवाजामा त उनको घरभित्र घुस्न जहाँ घर घरभन्दा पनि हो कि भन्छ उनको घरणीभित्र घुसेर जानेमा मौ भन्छ नि मौ भनेको नेपाली के भने फाटा दरवाजा अथवा गेट नै उनको घरभित्र घुसेर जाने गेटमा एकजना देवता थिए अरे ती देवताले चाहिँ ती देवताका चाहिँ छोराछोरीहरू ती देवी देवताहरू तिनीहरूका परिवारहरू चाहिँ भगवान् सँगहरू सधैँ माधव घरमा भिक्षाटन जान्थे जानुहुन्थ्यो सँगहरूको दैनिक 500 सँगलाई दैनिक भोजन हुन्थ्यो उहाँको घरमा एक दिन होइन दुई दिन होइन दैनिक हुन्थ्यो अरे त्यस्तो हुँदाखेरि सङ्घहरू हमेसै त्यो फाटा फाटो जाने गरे सङ्घहरूको शक्तिले गर्दाखेरि पुण्य शक्तिले गर्दा देवी देवताहरू माथि बस्न सक्थेनन् नि अनि उनीहरूलाई माथि बसेर बोल्थ्यो अरे त सरी के हुन्थ्यो अरे बोल्थ्यो अरे त्यही भएर माथि बस्न सक्दा घरिघरि दैनिक उनीहरूका परिवार तल झर्दिन पर्ने त्यस्तो हुँदा दुःख कष्ट भयो मिथ्या देवी परिवार थिए ती देवी देवताहरू पनि अनि त माधवले गएर भनौँ भने पनि भन्न सकेका थिएनन् माधव स्वर्त पन्न दिए दैनिक दान गर्थे तर त्यसरी नै दान गर्दै जाँदा अब व्यापार भन्ने कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ त्यस्तो परिवर्तन भइराख्दैन परिवर्तन भइरहन्छ ती देवताले पनि पर्खेर बसेका थिए एक दिन त मैले भन्छु भन त्यस्तै कारण जुटेर आयो माधवको
मानव का पैसा आरु 18 करोड़ थे उलाव पानी आया बगार लेना गई भी हो परे माटमा गाड़ी का गाता ना मुझे सब पे पानी ले बगार लेना गई थे पति करोड़ 18 करोड़ पति करोड़ 18 करोड़ थे पानी मां बगेरा गई हो परे 18 करोड़ थे और उन्हें कर्जा माले रवाई का फरकाय देना क्यों आज रे कर्जा माले रवाई का फरकाय देना अनि त्यसो हुँदाखेरि मानवलाई काम गर्न गाह्रो भयो दान पुण्य राम्रो राम्रो दान पुण्यको लागि मानवलाई दान पुण्य गर्न अलि अप्ठ्यारो पर्यो अनि त्यही मौका छोपेर ती देवताले बल्ल यही हो मौका अलिकति गरिब भएको बेलामा जे भने नि हुन्छ अरे ख्याल गर्नु गरिब भएको बेलामा भड्काउन सजिलो हुन्छ अरे मान्छे दुःखी भएको बेलामा होइन गरिब भएको बेलामा चाहिँ जे भने पनि ऊ मान्ने मन हुन्छ अरे जब सम्मान दृष्टि ज्ञान छैन भने चाहिँ अनि ती देवताले पनि यही हो मौका अब गर भन्न पर्यो भनेर राति चाहिँ आफ्नो शरीर उज्यालो देखाएर राजासँगै कमला बाँधी गएर आफ्नो रूप देखाउँछ अनि राजाले सरी मानवले भन्छ तपाईँ को हो भन्दाखेरि म हजुरकै दरवाजामा सधैँ बस्ने देवता हो तपाईँको फाटा रक्षक भन्दा नि भयो अथवा दरवाजा रक्षक हजुरको गृह रक्षक जस्तो पनि हो भन्दाखेरि म त्यति देवता हो के कारणले आयो त भन्दा म तपाईँलाई अर्थी बुद्धि दिन आएको हो तर पहिला पहिला भनेको तपाईँले मान्नुहुन्थेन होला तर अहिले गर्दा भन्न आउँदैछु भन्दाखेरि त्यसो भए भन न के अर्थी बुद्धि दिन आयो त भन्दाखेरि हेर तिमीले गौतम बुद्ध र सङ्घहरूलाई सधैँ दान गर्दै जाँदा तिम्रा सम्पत्तिहरू सकिँदै गए पहिला पहिला त थियो तर तिमीले मान्दैनौ भन्न मैले भनेको थिइनँ अहिले हेर त तिम्रा सम्पत्तिहरू कति नाश हुँदै गए हेर अहिले पानी जाने बगार लिएर गइदियो अनि 18 करोड अर्काले कर्जा लिएर गएका त्यो पनि फर्काएका छैनन् अनि अहिले तिमीले हर दिन यसरी दिन पऱ्यो भने त भोलिमा तिमीहरूका परिवारले के खान्थ्यौ त भनेर यसरी भन्न थाले हुन त आफ्नो कष्टले गर्दाखेरि राजा मानवलाई गर उनले भड्काएका हुन् नै बुद्धि भुटेका हुन् अन्त माधवले माधव त स्वर्गपन्न हुन्छ स्वर्गपन्न भने त धर्मको रस पाइन् पाएन धर्मको रस बितिसकेको छ धर्मको रस बितिसकेपछि त देशना सुन्ने सुन्नु नि घुसेको घुसै निस्केको निस्केको कोही अब झै त गरिहाल्छ देशनामा कोही बेला यसो घुस्दै निस्किँदै गऱ्यो हलबात गरिदियो बच्चाहरूबाट पुरै अनौस्य आउँछ त्यो देशनामा किन भन्दाखेरि आफूले चाहिँ यहाँ लगौट लगौट एउटा देशना हो त यहाँ रङ रमाइलो मान्न हुँदैन एक कुरो भन्दाखेरि पुरै अनौस्य हुन्छ त्यही भएर त्यो पनि ख्याल गरिदिनुपर्छ नि एक त मेरो समाधि नै छैन समाधि रित्तिको मान्छेको त झन् बर्बाद हुन्छ नि त अनि एक त मेरो मेमोरी पनि राम्रो छैन मेमोरी पनि अब छैन कहाँ पहिला पहिला जस्तो छैन के भयो खोइ भने पनि जान्दिनँ धेरै कुराहरू बिर्सिन थालेको छ आजकल यो पनि होला एउटा विपाकी अब होइन पढ्न त पढिन्छ कि पढ्दा पढ्दै पनि सबै सबै बाहिरको कामले खाएको हो कि अब समाधि नै नभएर हो कि अब पहिला पहिला ध्यान नगर्छ त पहिला पहिला त राम्रो थियो सानोमा त ज्ञान तर अहिले धेरै भुल्न थालेको छ अहिले दिनमा म को हो भनेर सोध्नु बेला छैन त्यस्तो हुने कि होइन डर लाग्ने कि र मानवले त्यसरी सोद्धाखेरि चाहिँ ती देवताले मैले तपाईँको सम्पत्ति भ्याइन्छ मैले अब समयमै होस् दिएको भन्दाखेरि मानवले त धर्म सुनेका थिए धर्म बुझेका थिए अनि म एकैचोटि चुड्की बजाउँछन् के बजाउँछ चुड्की बजाएर तिमीले मलाई यही अर्थी बुद्धि दिन आएको केही कारणले पुरै अर्थी बुद्धि दिन राम्रो दिन अर्थी बुद्धि दिन आउँछ कि भने तिम्रो विचार तिमीले दिन आएको उपदेश त्यही हो अहिले भर्खरै नै निस्क्यो भनिदिन्छन् के भनिदिन्छ अहिले भर्खरै नै मेरो जमिनबाट निस्केर जाऊ भन्दाखेरि त विचाराहरू जब तपाईँ आउनु पनि आफ्नो घरमा बसिएका व्यक्तिलाई अहिले भर्खरै निस्केर जाऊ भने तिमी विधि त सक्दैन तिनीहरू पुण्य नभएर आएर त्यो मानवको घरमा आएर त्यो मिखोरा हुन्छ नि शरण परेका हो के परेका हो शरण परेका हो आएर बसेका हो जस्तै तपाईँहरूको जमिनमा कोही बस्यो भने अहिले भर्खर निस्केर जाऊ भने जान परि परेन
वरी हो जस्ते मानत मान मनुष्य भए पनि देवता भन्नेमा ठूलो सोच्नु पर्ने कुरा छैन किन उनीहरूलाई जग्गा नमिल्दा त्यहाँ आएर बस्नु परेको थियो अनि जब माजन शब्द भन्न माजन एकचोटि चुड्की बजाए त उनको कानमा झेर्ने हाने जस्तो भयो अरे झेर्ने छेड्ने जस्तो भयो अनि त रुँदै रुँदै गएर इन्द्र देवताहरूसँग चतुर्माजवादीका देवतासँग साथ साथ माग्छ अनि सक्दैनौ तिमीले शासनमा श्रद्धा भएको उपासकलाई गर त्यस्तो नराम्रो प्रतिमूर्ति दिँदाखेरि हामीले पनि यसको विषयमा तिमीलाई मद्दत गर्न सक्दैनौ भन चतुर्माजवादीकाले पनि टाउकोहरूलाई सक्दैनौ भनेर अनि रुँदै रुँदै उसका परिवारले इन्द्रलोक जान्छ इन्द्रलोकमा जाँदाखेरि इन्द्र त धेरै अरू देवताहरूभन्दा धेरै ज्ञान तेज हुन्छ अनि इन्द्रले भने हेर हामीले पनि केही गर्न त सक्दैनौ तिम्रोलाई त्यो ठाउँ गरेर भनिदिन सक्नेवाला छैनौ तर तिमीले चाहिँ स्वयं आफै गएर ती माजनको जति पानीमा बगाएको सामानहरू थियो त्यसलाई तिम्रो शक्तिले होइन एकातिर शक्ति भयो भने एकातिर जग्गा त छैन नि त अहिले जहाँ पनि बस्न पाइन्छ त देवताहरू पनि आफ्नो आफ्नो सिमाना हुन्छ राक्षसहरूले एउटा जग्गा पाउनको लागि देवलोकमा गएर देवताहरूको कामना भनेर जग्गा माग्नुपर्ने हुन्छ प्रेतहरू त पनि उपमा तपाईँ आउनुका पितृहरू यहाँबाट बाहिर कुनै अर्को सिमानामा उनीहरूको देहान्त भयो त्यहाँ उसो गर्यो भने उनीहरू उतै प्रेत भएका छन् भने हाम्रो यहाँ पुण्य बाबुबाट आउन सक्दैनन् त्यही भएर हामीले यहाँ आदेश दिनुपर्छ के दिनुपर्छ आदेश दिनुपर्छ निमन्त्रणा गर्नुपर्छ हाम्रो निमन्त्रणले हाम्रो पुण्यले सम्मा देवता सही प्रकारका धर्म गर्ने देवताहरूले त्यसरी उनीहरूलाई आज्ञा दिन्छन् बाटो खोलिदिन्छन् अथवा जान सकेनन् भने यहाँबाट हामीले गरिएको कुशल पुण्यलाई मागेर सुनाइदिन्छन् के गरिदिन्छन् सुनाइदिन्छन् हामीले त्यहीबाट यहाँ निमन्त्रण गरिदिनु भन्दाखेरि उनीहरू पनि आफ्नो सिमाना कटेर आउन सक्दैनन् सक्छन् त सक्दैनन् किन हर सिमानामा जस्तै मनुष्य अब यो यहाँ धरतीमा मनुष्य देवता प्रेत राक्षस अनेक प्रकारका प्राणी छन् हामीले नदेख्दा मात्रै हो अरे र कतै त्यसरी कट्न पाइँदैन अनि यदि देवता पनि अब जग्गा छैन इन्द्रसँग रुँदै गर्ने इन्द्रले भने सबै तिम्रो शक्तिले ती मा अर्काले लिएर गएको 18 करोड अनि जमिनमा गाडिएको पानीले बगाएर लिएर गएको 18 करोड तिनीहरू सबै जति जति माजनका सम्पत्तिहरू हान्ति भएको छ तिमी सबैलाई तिमीले उसको ठाउँमा ल्याएर भण्डारै हुन्छ नि भण्डार घरमा घरमा ल्याएर भरिदिन सक्यो भने घर भरिदिएर गएर माजनलाई क्षमता माग र माजनलाई भन कि आजबाट सक्दो जस्तो इच्छा हुन्छ त्यस्तै दान गर्नु भनेर प्रार्थना गर माजनले तिमीलाई फेरि नै जग्गा दिनेछन् भनेर अनि आफ्नो शक्तिले सबै पानीमा बगेकालाई शक्तिले पछात गरेर सबै गरेर फेरि ल्याएर भण्डारमा गरिदिन्छ अनि कर्जा लिएर गएका व्यक्तिको मनमा गएर फर्काइदिने मन बनाइदिएर अनि सब फर्काइदिने खाले उनको शक्तिद्वारा देवताहरूको शक्तिले अब अर्काको मनलाई दिन्छु दिन्छु भने सबैले फर्काइदिए अनि माजनको पनि धन सम्पत्ति उस्तै भयो तर यो इतिहास लामो छ त्यहाँबाट नै आएको होइलामा सूत्रको दिशामा छ 14 प्रकारका दानहरू तर त्यसलाई अहिले नभनौँ अहिले चाहिँ अर्कैतिर छ अलिकति तर भन्नुको तात्पर्य लोभ लोभलाई हटाइसकेका हो कि होइन लोभलाई लोभ भनेर जानिसकेका शुद्धपन्न भइसकेका लोभले हामीहरूलाई शोभ बनाउँछ धन सम्पत्ति भन्ने त आखिरीमा मर जाँदा सबै छोडेर जाने हो धन सम्पत्तिको गाभी खोज्ने र अन्य तारा हुन्छ नि धन सम्पत्तिको गाभी भन्छ गाभी भनेको अन्य तारा के हो सार पनि भन्छ सार भनिएको असली यो धन सम्पत्तिको रस गाभी चाहिँ खोज्ने भने दान हो रे के हो रे दान हो रे अनि एउटा मनुष्य जिन्दगीको सार खोज्ने हो एउटा मनुष्य जिन्दगी भइसकेपछि उत्तम जिन्दगी उत्तम मनुष्यको जन्म बनाउनु छ भने शिल पालन गर्नुपर्छ अरे के पालन गर्नुपर्छ अरे शिल बिनाको मनुष्य जिन्दगी 100 वर्ष बाँच शिल बिनाको भएर 100 वर्ष बाँच्नु भन्दा पनि पञ्चशील भएर एक क्षणिक बाँचेको पनि त्यो बाँचाइ थियो उत्तम बाँचाइ छ भन्नुभयो भगवान्ले
एक सौ वर्ष दुशील भएर बाँच्नु भन्दा देखिने शीलवान भएर एक क्षणिक नै बाँचेको मौका पनि त्यो समय अति उत्तम समय हो। किन शील बिनाको भएर बाँच्नु त उसले एक सौ वर्ष बाँचे पनि अरू गर्छ कि अकुशल मात्रै गर्छ, अकुशल मात्रै गर्छ, विपाकहरूले उसलाई दुःख दिइरहेको हुन्छ नि, नराम्रा कर्महरू मात्रै गरेर उसले झन् दुःख पाउँदछ। त्यही भएर शील बिनाको भएर बाँच्नुभन्दा शील भएर बाँच्नु एक दिन अथवा एक घन्टा अथवा एक मिनट भए पनि शीलवान भएर बाँच्नु चाहिँ उत्तम बाँचाइ हो रे। कति आवश्यक कुरा छ नि भगवान्को शब्द राम्रो बुद्धि हो भने भगवान्ले आवश्यक फलवान भन्नुभयो। एक सौ जन्म हेर्नु त दुशील भएर बाँच्नुभन्दा एकै दिन आखिरीमा भन्यो भने एक मिनट पनि त्यो बाँचिएको शीलवान भएर बाँचिएको एक मिनटको क्षणको समय चाहिँ उत्तम बाँचाइ छ। नभए त शील बिनाको भएर यो सास फेरिएकोमा पनि सबै अकुशल सास मात्रै भएको छ, सास त फेरिरहेका छौँ, बाँच्न त बाँचिरहेका छौँ, तर अकुशलसँग अकुशल मात्र जन्म गर्दै बसेका छौँ। जब तिनी कुरा राम्रो विचार गर्ने भने आफू आफूका पहिला पहिलाका पछि कटेर आएका समयलाई हेर्ने भने पछिको लाग्दो छ कि छैन? ज्ञान भएकाले विचार गर्छ अनि विचार गर्दाखेरि ओहो कस्तो व्यर्थमा समय बिताइएछ भनेर पछुतो गर्न थाल्छ। तर पछुतो गर्नु पनि केही फाइदा त छैन अरे, बितेका समयलाई हेरेर होइन तिनीहरूबाट केही सम्वेक लिएर ज्ञान लिएर वर्तमानमा राम्रो बाँच्ने कोसिस गरेर भविष्यमा मैले यस्तो नराम्रो काम गर्दिनँ भनेर बुझ्नु नै उत्तम विचार हो। के हो रे? उत्तम विचार हो। र अहिले तणहाय जायति सुखम तणहाय जायति भयम् तणहाय विपमुत नति सुख बुद्ध भयम्। जब हाम्रो चाहिँ मुक्ति हुन मलाई पर्छ, छुटकारा हुन मलाई पर्छ भने तणहाय विपमुत, जब तणहाबाट चाहिँ हाम्रो अलग हुन सकिन्छ त्यतिखेर चाहिँ हामीलाई नति सुख हो। सुख भन्ने अलिकति पनि हुँदैन, भय भय भन्ने कहाँ हुन्छ र? सुख पहिला हुन्छ अनि भय भएर आउँदो रहेछ, त्यही सुखबाट नै भय भएर आउँदो रहेछ भनेदेखि तणहालाई हटाउनसम्म परेको परेन पर्यो। अहिले शिविर आएकोमा तणहालाई हटाउनु, रिसलाई हटाउनु अनि मोहलाई हटाउनु। अहिले एकैछिन चक्रमा जाऊ, नयाँ योगी पनि कोही कोही हुनुहुन्छ आज शिविरको अन्तिम दिन, फेरि यी कुमिल त शोभा भन्दै गए बस्छ, हामीलाई अलिकति पनि चक्र घुमाइदिएन त भन्ने त नहोस् न, हो कि होइन? अलिकति त घुमाइदिनु हो कि होइन? र अहिले यहाँ मैले चाहिँ एकैचोटि भन्छु, राम्रोसँग ख्याल गरिराख्नुहोस्, यो प्रतित्य संवाद भनेको एउटा घुम्नको लागि मात्र घुम्ने बाटो देखाइएको छ, घुम्ने सत्य हो। के सत्य? घुम्ने सत्य अरे। अनि यिनीमा आठ हारी छन्, कति हारी छन् ल हिसाब गरौँ त, दुई मूल एक हारी, दुई सत्य दुई हारी नि, अनि तिन दुई सत्य चार विवा, कति हारी भयो? बाह्र अङ्ग, कति हारी? चार हारी। अनि मौलिक अर्थलाई एकैछिन राखौँ, तिन सन्धि, कति हारी? अनि दुई हेतुलाई चाहिँ यही दुई मूलमा आएर मिस्ता नि, दुई हेतुलाई के राखौँ? तिन वट भन्दाखेरि छे हारी, कति हारी? अनि तिन काल, कति हारी? अनि तिनका तिनका बिस आकार भन्दाखेरि कति हारी? यिनी आठ हारीलाई चाहिँ यदि मुखाग्र गर्न सक्यो भने, के गर्न सक्यो भने? मुखाग्र गर्न सक्यो भने रे, पढ्दै अन्त तल के भनिएको छ? मुखाग्र गरी अवगत गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भन्दाखेरि मुखाग्र गरी भनिएको केलाई भनेको भन्दा परियति शासनलाई भनेको, के शासनलाई? परियति शासन। मुखाग्र गर्नु भनेको परियति शासन, पढ्नु बायर गर्नु, धर्म सुन्नु र मुखाग्र गराउनु, मुखाग्र गरी भनिएको परियति शासनलाई भनेको, के शासनलाई? पढेर भगवान्को मार्गलाई सिकिएको परियति शासन, अवबोध गर्नु नै, अवबोध गर्नु भनिएको
पटिपति शासन के शासन अनि संसार दुख चक्रबाट मुक्ति हुने भनेको मुक्ति हुने भनेको पट्टी वेद शासन के शासन त्यसो भए पर्यति शासन पटिपति शासन पट्टी वेद शासन शासन भनेको के हो भगवानका उपदेश भगवानका वाणीहरू भगवानले दिनुभएका औवादहरू भगवानको मार्गलाई भनिन्छ शासन ए सङ्केतम बुद्धान शासनम भन्ने हिजो नि भने त्यो गाथालाई त्यो गाथा त तपाईँले जाउन सिधै भने कुनै भन्दैहरूले पनि छोड्नुहुन्न त्यो गाथालाई त तपाईँहरूलाई पनि बाहिर आउनुपर्ने हो भनिहाल्नुहोस् त पालिका बाहिर आउँछ होला है तपाईँलाई सब पाप सकरण भन्नुहोस् त सब पाप सकरण कुशल स उप सम्पदा सचित्त परियोधपनम नराम्रो काम कहिले नगर्नु राम्रो काम हरदम गर्नु चित्तलाई शुद्ध बनाउनु त्यही हो परियति यो चाहिँ के भन्छ भने सब पाप सकर नराम्रो काम कहिले नगर्नु कुशल त उपसम्पदा कुशल काम मात्र गरिराख्नु सचित्त परियोधपनम चित्तलाई शुद्ध बनाउनु एकदम बुद्ध अनुशासनम यही नै समा समुद्ध भगवानहरूको विशेष उपदेश हो भनेर भनिएको छ यो त कुनै ठाउँमा पनि छोड्न नहुने गाथा हो त्यही भएर भन्थेले अङ्ग्रेजीमा त प्रयास गरेको छु नट टु डु अल इभल टु डु कल्टिभेट गुड टु प्युरिफाई माइन्ड टु प्युरिफिकेसन अफ माइन्ड दिस इज द टिचिङ अफ द बुद्ध भनेर यसरी भनिएको छ किन अङ्ग्रेजी सिक्दा पनि यो चाहिँ लुट्याउँदैन नट टु डु अल इभल कुनै अवसर काम नगर्नु कल्टिभेट गुड राम्रो प्रकारका आचरणहरू गर्नु कुशल पुण्यहरूलाई अघि बढाउने काम गर्नु टु प्युरिफिकेसन अफ द माइन्ड टु प्युरिफिकेसन अफ माइन्ड मनलाई शुद्ध बनाउनु दिस इज द टिचिङ अफ द बुद्ध यही नै बुद्धहरूको उपदेश थियो अरे भनिदिउँ यिनै तिनवटा शब्द चाहिँ तपाईँहरूले कसैले सोध्नु भने तिमी किन शिविर भएका किन बुद्धिस्ट भएका भनेर के भनिन्छ पालिले भन्दैन नि सब पाप सहकरण कुशल स्वरूप सम्पदा सचित्त परियोजन यता बुद्ध साधारण त्यही घरमा शिविर गएको हो भनेको चुप्प लाग्छ हो कि होइन यताउता सोध्न कुरा गर्नुपर्ने थाहा छ भन्दैहरूले के भन्नुहुन्छ ती पुण्यहरूले के भन्छ भनेर के भन्नुहुन्छ सब पाप सहकरण कुशल स उप सम्पदा सचित्त परियोजन यता बुद्ध साधारण भन्दैहरूले त्यही पनि त्यही भन्नुहुन्छ भन्नु तर टल्लो खर्च भन न भन दुई हजार खर्च बल्ल नराम्रो काम कहिले नगर राम्रो काम मात्रै गर आफ्नो मनलाई शुद्ध बनाऊ भनेर भन्दै जुन्दै त्यही नै तिनवटालाई नै विशेष गरी घुमाइ घुमाइ पिटी पिटी धर्म देशना गर्नुहुन्छ भन्ने हो कि होइन त्यो तिनवटाबाट बाहिर केही भनिएको छ त्यो तिनवटाबाट बाहिर केही पनि भन्ने कुरै छैन त्यो तिनवटाबाट बाहिर भगवान बुद्धको मार्ग पनि होइन तर बुझ्नको लागि तपाईँहरूले गल्ती विचार लिएकोले गर्दाखेरि तिनी विचारहरूलाई सिधा बनाउनु परेको मात्रै हो कि होइन अब कहिले कता भेटिन्छन् यस्ता यस्ता व्यक्ति भेटिन्छन् कि हाम्रो त क्षत्रिय हो क्षत्रिय भनेको मार्नुपर्छ मार्नु नै क्षत्रियको धर्म हो ए भाइ हुन त थाहा छ त्यो व्यक्तिले कहाँबाट कुरा गरेको छ भन्ने कुरा न जाने त पनि नजाने गरेर भाइ तिमी क्षत्रिय हो तिम्रो मार्नुपर्छ भन्ने धर्म कहाँ लेखेको छ भन्दाखेरि कहाँ भन्छ कहाँ लेखेको छ कहाँ छ तपाईँलाई याद छ त्यस्तो थाहा हुँदैन हाम्रोले भन्नु पर्दाखेरि चाहिँ हाम्रोलाई नराम्रो देख्ने व्यक्तिहरू नै हुन्छ हाम्रो क्षत्रिय हो क्षत्रियको होइन छत्री भनेको सुरक्षा गर्नु छत्र भनेको यस्तो जग्गा जमिनलाई भन्छ एउटा देशलाई राज्य गर्नु क्षत्रियलाई भनिएको क्षत्रिय भनिएको राज्य गर्नु होइन जमिनलाई राज्य गर्नु आफ्ना देशका व्यक्तिहरूलाई सुरक्षा गर्नु तर त्यो कुरालाई नजानिकन हाम्रो क्षत्रिय हौ हाम्रो त मार्ने धर्म हो के धर्म अरे क्षत्रिय भनेको युद्ध गर्नु भनिएको हो क्षत्रियले युद्ध गरेमा पाप लाग्दैन अनि
कहाँबाट भनेका भनेर कसैले सोध्यो भने तपाईँले के भन्नुहुन्छ? तपाईँलाई थाहा छ? साँच्ची नै थाहा नभएको त होइन होला नि, कहाँबाट भन्नुभएको? अर्जुन के तरिका के गोत्र के का हुन्? अर्जुन राजवंशी हुन् कि होइन? क्षत्रिय हुन् कि होइन? तिमी मै सबै राजा अघि पनि छँदै थियो पछि पनि हुने नै छौ, किन यो बुढो तालियौ? युद्ध गर्नुमा किन दुखी मान्छौ भनेर कसले भने रे? कृष्णले कसले रे? उनले चाहिँ भन्छन् गर्दिन म युद्ध गर्दिनँ, हाताबाट धनु खस्छ छाला भगवती खोल्दछ, टेक्नै सक्दिनँ यो चित्त बहुतै चक्कर आउँदछ। जब मार्नु पर्दाखेरि उनलाई चाहिँ कस्तो अप्ठ्यारो भएको थियो अरे, तर कृष्णले के भनिदिए? कसले कसलाई मारिएको छ र तिमी त एउटा मारे फेक मात्र हो र क्षत्रिय धर्मको पालन गर्नुपर्छ भने उनले भने कि भने न त्यस्तै थाहा छैन भन्नुहुन्छ। दिन रात पढ्नु त के पढिन्छ थाहा नै छैन, पढ्न त पढ्यो कि पढेन? एक एक अर्धे पढे एक जन्मको पाप कटिन्छ भनेर किताबको पछि लेखेको छ नि, गएर हेर्नुहोस् त किताबमा नेपाली भाषामा लेखिदिएको छ, त्यो पनि बुझ्नु भएन भने त अब के किताब पढेको हुन्छ? त्यही भएर पढेर बुझ्नु, पाठ पढ्नु भनेको नै बुझ्नु भनेको। जान्दिनँ पहिला पहिला एक अध्याय पढ्यो, एक अध्याय पढ्दाखेरि कसले कयो के भन्थ्यो अलिअलि अस्ति लेख्दैछ, कसले के मुक्ति पायो भनेको छ, तर त्यहाँ युद्ध गर्नै लगाएको छ अनि तिनी कुराहरू छापामा परेको छ अनि त्यो छापालाई नै लिएर हाम्रो त क्षत्रिय हौ भने अनि पाप गर्नमा हामीलाई पाप लाग्दैन, क्षत्रिय अलिकति आगो समातिहरू नि बोल्छ कि बोल्दैन? पाप काम भनिएको कसैलाई पनि भेदभाव गर्दैन, गर्छ त? मैले गल्ती भनेको हो, जानुहोस् त्यही गएर 716 छन् किताबमा टिचा भनिदिन्छु, 716 छन् गएर त्यहाँभित्र गएर हेर्नुहोस् भेट्नुहुन्छ कति अध्ययन के अध्ययन त मैले पनि धेरै समय भयो टिचा त भन्न मैले नपढेको धेरै भयो तर सानो सानोमा पढेको चाहिँ थिएँ र पढेको थिएँ तर पछि जब भगवान्को बुद्धको मार्ग चाहिँ के भएर आइदियो भन्दाखेरि सिसा जस्तो छर्लङ्ग आफूको हो भनेर चिन्न सके जस्तो छर्लङ्ग भइदिँदाखेरि ए मैले गल्ती बाटोहरू गरेको रहेछु भन्ने थाहा भएको। त्यही भएर तपाईँहरू पनि त्यस तपाईँ हाम्रो सबै त्यही मार्गबाट आएका हो, त्यही विचारबाट आएका हो र अब त्यसो भन्न हुन्छ त हुँदैन। भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि हतियार समात्नु काटमार गर्ने हतियार समात्नु भनेको त अति घिनलाग्दो काम हो रे। के काम हो रे? घिनलाग्दो काम भनिदिनु भएको छ। आफूले पनि कहिले युद्ध गर्नु भएन बुद्ध नि, सकेसम्म हर जन्ममा कुनै कुनै जन्ममा नजान्दाखेरि युद्ध गरिहाल्नु भयो होला तर सक्दाखेरि त उहाँले पनि युद्ध गर्नु राम्रो होइन, युद्ध गर्नु राम्रो हो त? जब एक जन्ममा हाम्रो बोधिसत्व सानो भर्खर जन्मिएको बालक बाबुको कानमा खेलिरहेका थिए, खेलिरहेका साना राजकुमार, साना भर्खरका दुध खाने जस्तो, तर बोधिसत्वको पुण्य पारणले गर्दाखेरि बालकलाई थाहा त हुन्छ अरे, तर बोधिसत्वको चाहिँ पुण्य पारणले गर्दा ज्ञान सानैबाट जन्मदैबाट त्यति हो। अनि राजाको छेउमा चारजनालाई कसुर भएका व्यक्ति चारजनालाई छोपेर लिएर आए, छोपेर लिएर आउँदाखेरि चाहिँ राजाले के भन्यो भन्दाखेरि बोधिसत्व हाम्रा भया आलमका पिताले यिनी चारजनालाई अहिले नै मर्ने सजाय दिनु भनेर त्यस्तो प्रकारको दण्ड दिनु भन्दाखेरि उनी जसङ्गै भए, ओहो राजा हुनु त ठुलो अकुशल हुँदो रहेछ, अकुशलले घेरिँदो रहेछ, राजा हुनु पनि लौकिक सुख भने त पनि अकुशलबाट हेर्नु भने त चुर्नुमा डुबिँदो रहेछ, डर लाग्दो रहेछ भनेर आफू राजा हुनको डरले सानैबाट अध्यक्षण गर्नुभयो मनमा, आफू राजकुमार हुनुहुन्छ एकदम राजा हुनुपर्छ। अनि त उहाँले सानैबाट दुध खिलाउँदा पनि भात खिलाउँदा पनि खान नसके जस्तो, यता पल्टाइदिने उता पल्टे जस्तो, ताकत नभएको लुले बाला जस्तो भइदिनु भयो, के भइदिनु भयो? लुलो बाला जस्तो, लुलो बालाको त अकुशलसम्म डराएर
केही महिना भएको पाला हैन अकुशल सँग डराउँदा खेरि अर्काले खेलाउँदा पनि खेल्ने गर्ने पनि छैन कति वर्ष बित्यो त भन्दा खेरि 16 वर्ष बित्यो कति वर्ष बित्यो 16 माखाहरु भन्काइदिन्छन् नि छौछौमा माखाहरु आए भने खेलाउँछन् कि भन्छन् त माखाहरुले आएर भन्काएको छ गुडका टुक्रा छेउमा राखेर माखाहरुले छेउमा राखिदिन्छन् अनि आगोको ज्वालाको छेउमा राख्छन् यिनी राजकुमार के भयो अचानकै भन्ने भयो जन्मिदाको बालक तातो अचानक के भयो अनेक प्रकारका त्यतिखेर उहाँलाई दुर्गन्धमा पनि डर राखेर पिसाब पिसाबको छेउमा पनि डर अति गनाउने छेउमा मन लाग्दाखेरि पनि आफ्नो अधिष्ठानलाई तोड्नु भएन बिचरा बालक आगोको छेउमा अनि अलि ठुला भए यतिखेर यिनी यता 16-10-12 वर्ष 14-15 वर्षका बालकहरू केमा रमाउँछन् भन्दा नारीहरूसँग रमाउँछन् खेल्नमा रमाउँछन् गेटगेटी दिएर छेउमा राखिदिन्छन् यति पनि यता पनि त्यो गर्नु न आफ्नो अधिष्ठानमा हुनुहुन्छ हेर्नुहोस् है अधिष्ठानमा अन्तिममा 16 वर्ष भयो अब 16 वर्षमा राजभिषेका गर्ने भन्दा अब राजपान दिने भन्दाखेरि त विवाह गरेर 16 वर्षमा त राज्यभिषेक गर्छन् नि त धेरै जस्तो राजाहरूको परम्परा थिए अनि त छैन अन्त यस्तो त अमङ्गल भयो भनेर लर गाड्देऊ अब यस्तो राजाजनलाई लागेर के मैदा लर गाड्देऊ भनेर राजाले कति प्रकारले 16 प्रकारका प्रयासहरू गरेका थिए त्यहाँ कति प्रकारका धेरै धेरै भयो त्यसमा मैले आजभन्दा 5 वर्ष अघि मैले डाँडा बस्तीमा त्यसमा गरेको थिएँ यो त्यसमा मसिनोसँग त्यति गरेका गहिरो त थिएनन् र अहिले चाहिँ मलाई झट्टै याद आएर नि बोधिसत्वहरूले अकुशलसँग डराएर अकुशलसँग डराएर आफूलाई राजा हुनुपर्छ भन्ने डरले राजा भयो भने अकुशलबाट मुक्ति हुन सकिन्न भनिएर आफूलाई अध्ययन गर्दा अन्तिममा कब्रुखानमा लगेर गाडा लिएर जाँदा गाडा लिएर गएका व्यक्तिले गड्डा भन्दैछन् माथिबाट आफू झट्ट उठेर टक्क बस्नु त फेरि अनि व्यक्ति त्यो व्यक्ति अचम्मै पऱ्यो कोहुन देवता आएछन् भन्छन् अनि त्यतिखेर चाहिँ तपाईँको को देवपुत्र हो कि को हो भनेर भन्दाखेरि म राजकुमार हो अचानक यस्तो कस्तो भयो भन्दाखेरि हर दुःखलाई मैले काटिएको भने राजा हुनुपर्छ भनेर डराएर हो र मलाई यो कुरा केही नभन म गएर म अहिले नै चिवर लगाउँछु भनेर उत्तिखेर नै ऋषि हुनुहुन्छ अनि त्यो कुरा अब राजाले सुन्दाखेरि त्यो व्यक्तिले नि ढाट्न सकेन अनि भन्यो उहाँ राजकुमार त ऋषि हुनुभयो के हुनुभयो ऋषि हुनुभयो भन्दाखेरि जनताहरू अचम्मै परे अनि सबैले भेट्न जाँदा त दौरा हिष्ट पुष्ट छ राजकुमार अमङ्गल भनिएर अझै त्यो अमङ्गल भएको दिशा पनि छ कौन दिशा अहिले निकाल्न जान्छ मैले बिर्सेँ पूर्व पश्चिम भन्ने होइन उत्तर दिशा चाहिँ मङ्गल भएको दिशा हो भन्ने छ उत्तर दिशा त होइन कि अनौ ढगा आने त्यो निकाल्दा पनि अमङ्गल भएको राजकुमार भनेर त्यो दिशाबाट रथमा चढाएर आलैबाट गएर गाडेर आऊ भनेर आदेश दिएको हो राजाले भने पूर्व दिशा त होइन होला पश्चिम हो कि दक्षिण हो यो उत्तर दिशा चाहिँ उत्तम दिशा भन्ने चलन छ भगवान् पनि परिनिर्वाण लिँदा पनि उत्तर दिशामा नै शिर राखेर परिनिर्वाण लिनुभएको थियो अनि जन्मिँदाखेरि पनि उत्तर दिशामा नै जानुभएको थियो म्याउखे आया भने उत्तर दिशा भन्ने थियो अनि राजनीति दुई इतिहास चाहिँ त्यहाँ अचम्म भए त्यसरी बोधिसत्व पनि हाम्रा भगवान् हुनेवाला व्यक्ति पनि त्यागी हुनमा धेरै बल गर्नुहुन्थ्यो अरे किन भन्दाखेरि राजा भयो भने अकुशल भइन्छ भनेर भन्दाखेरि बोधिसत्वहरूले पनि कति अकुशलबाट जोगिँदै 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 पुण्य पारमीहरू जम्मा गर्दै गर्दै आज भगवान् हुनुभएको रहेछ के हुनुभएको रहेछ भगवान् हुनुभयो भगवान् भएर 35 वर्षको उमेरमा सम्पूर्ण क्लेशलाई नाश गर्नुभयो अनि 45 वर्षसम्म धर्मदेशना गर्नुभयो तर उहाँले गरिएका धर्मदेशनामा भिन्न भिन्न प्राणीहरूलाई भिन्न भिन्न विचारका कोही विश्व हुन्छन् विश्वलाई कस्तो प्रकारले उपदेश गर्ने भगवान् बुद्धको पालामा कस्तो हात खडाउँदै आएर गाली गर्ने ब्राह्मण पनि थिए ए शिरमुडे जोगी भन्दै गाली पनि गर्थे के गर्थे एउटा भारत भन्ने ब्राह्मणले भारतवाज ब्राह्मणले के भन्छन् भन्दाखेरि भगवान् त हटिलो पटिलो हुनुहुन्छ नि त 1000 हात्तीलाई
एक लाख मानिस को तागा वहाँ छ वहाँ को पुण्य दे है सही एक हजार घोड़ा को तागत वहाँ छ र एक सौ हात्ती को तागत वहाँ छ एक हजार घोड़ा को तागत एक सौ हात्ती ती हात्ती पनि भिन्न भिन्न प्रकार छ आखिरमा दसवटा हात्ती को बलले त्यो बलवान हात्ती का नाम पनि छ ती हात्ती का बलवान हात्ती का बल दस बल हात्ती का बल सिद्धार्थमा छ भने र उहाँको शरीरमा त्यस्तो बलवान हुनुहुन्छ राजकुमार हृष्टपुष्ट हुनुहुन्थ्यो भगवान हुँदा पनि उहाँका ज्ञान अति राम्रो सलक्क भगवानको शरीर लाभ हात्तीका सोड जस्ता भएका हात परिएका सलक्क परेका कतै बाङ्गा नभएका तपाईँका हाम्रो जस्ता यस्ता हड्डी एकातिर पुडुलको यो पुडुलको त्यो पुडुलको यता खुट्टाका पुडुलका त्यस्ता आउँछ त आउँदैन अरे भगवान्का त सबै सेलेक्कका सट्ट चिल्ला खाले अब भगवान्हरूको बत्तीस लक्षण भन्छ नि त बत्तीस लक्षणले परिपूर्ण भएका महापुरुष त्यो त्यो तिग्राहरू कति राम्रा त्यस्ता सबै ज्ञान हटिलो पटिलो दिँदा भारत ब्राह्मणलाई मन खत लाग्यो अरे हेर त यति राम्रो शरीरले यताउता खेत खेतहरू गर्ने धान रोप्ने खेतीबारी गरेर किसान गरेर खाने भने कति राम्रो हुन्थ्यो होला भनेर उनी महाजन पनि थिए अनि के भन्छ त भिक्षाटनमा जाँदा के अरे हे गौतम किन मागेर खान्छौ यो कालो भाँडालाई लिएर बरु म तिमीमा आदि खेत दिन्छु अरे के हो अरे म बरु तिमीमा आदि खेत दिन्छु बरु मेरो खेतलाई गर आदि आदि के गर अरे नेपालीमा भने अध्यामा भन्छ नि होइन अध्यामा गर्ने भन्छ अब नाति त ब्राह्मणको खेत गर्न कसलाई आवश्यक छ र उहाँ चारवटा सुनका हन्डी उहाँ जन्मिँदाखेरि चारवटा सुनका हन्डीबाट जति सुना निकाले पनि नसकिने सम्पत्तिहरू त्यागेर आउनुभएको छ रात पात त्याग्नु भएको छ ती व्यक्तिलाई गएर सम्पत्तिको लोभ देखाएर हुन्छ त उहाँले आफ्ना छोराहरूलाई के माया नलागेर त्याग्नु भएको हो श्रीमतीलाई माया नलागेर त्याग्नु भएको माता पितालाई माया नलागेर त्याग्नु भएको होइन अरे उहाँले भन्नुभएको छ मैले छोराछोरीलाई माया नलागेर त्यागेको पनि होइन छोरालाई माया नलागेर त्यागेको पनि होइन श्रीमती प्रिय श्रीमतीलाई माया नलागेर त्यागेको पनि होइन हाम्रा माता पितालाई माया नलागेर त्यागेको पनि होइन यिनी प्राणीहरूको निम्ति कसको निम्ति हो रे एउटा कुरा विदेशमा अङ्ग्रेजीको बच्चाले एउटा सोधेछ उसले यस्तै समर क्लास भन्छ नि नोयाली एन्जेमो तेनाजहरू पढ्न जाँदाखेरि बुद्धको इतिहास पढेछ बुद्धको इतिहास पढ्दाखेरि त्यो बालकको मनमा के भएछ भन्दाखेरि वाइ बुद्ध लेफ्ट द लभ द वाइफ सन एन्ड फ्यामिली होइन किन बुद्धले चाहिँ प्रिय छोरा प्रिय श्रीमती प्रिय मातापिता त्यागेर उनले चाहिँ उनले के पाउँछन् र उनलाई त कस्तो घमण्डी निष्ठुरी भन्न पाइ भन्न सकिन्न र भन्न सोद्धाखेरि हाम्रा म्यामा स्याराले वर्गीले त म्यामा स्यारासँग सोद्धाखेरि च्याउमा श्यामालाई सोध्छ श्यामाले अर्थ दिन सकिन त अब जस्तो इतिहास थियो त्यस्तै पढेँ तर म्यामा स्यारो जाँदाखेरि उहाँले सोधे छन् ती बच्चाले अनि स्यारोले उपमा दिनुभयो त लौ तिमीले भन एकजना जहाज चलाउने व्यक्ति हेर्नुहोस् है जहाज चलाउने व्यक्ति व्यक्तिको छोरा अथवा श्रीमती अथवा परिवारमा परिवार अथवा जहाजबाट गिरे भने जहाजमा एक हजारजना मान्छे छन् रे हुन्छ है जहाजमा एक हजारजना मान्छे छन् जहाज चलाउनेवाला व्यक्तिको परिवार चाहिँ समुद्रमा डुब्यो भने के आफ्ना परिवारलाई बचाउने कि एक हजारजनालाई बचाउने अब त जहाजलाई छोडिदिने भने एक हजारजना मान्छेको मृत्यु हुने भयो हेर्नुहोस् है आफ्नो परिवारलाई बचाउन थाल्ने भने यदि एक हजार मान्छेको मृत्यु हुन्छ त्यो बेलामा तपाईँहरू के गर्नुहुन्छ टेगो गाउँ न मेरो परिवार मेरो छोरा भन्ने टेगो गाउँमा भन्छ नि सेल्फिस म्यान भन्छ टेगो गाउँ सानो हो त्यस्तो प्रकारको व्यक्ति हो त सबै छोडिदिएर परिवारलाई बचाउँदा अरे तर भगवान् त्यस्तो खाले व्यक्ति हो त होइन भगवान्ले त बहुजन हिताय बहुजन सुखाय
बहुजन हिताय धेरैको हितकल्याणको निमित्त बहुजन सुखाय धेरैको सुखाउनको निमित्त लोकतचर्य लोकमा भएका प्राणीहरूको लागि ज्ञात तचर्य ज्ञाति मित्रहरूको लागि ती प्राणीहरूलाई बचाउनको लागि बुद्ध तचर्य बुद्ध हुन आवश्यक परेकोले गर्दाखेरि दान शील भावना दस प्रकारका पारमी कति प्रकारको पारमी दान शील निखम प्रज्ञा वरिय खन्ति सच्च अधिष्ठान पज्ञा मेत्त उपेक्षा भनेर दस प्रकारका पारमी धारण गर्नुभयो गर्नुभयो गर्नु भएन गर्नुभयो भने त्यसरी धारण गरिएर अरूको लागि तपाईँ हाम्रोको लागि अहिले यो धर्म त के भएको छ भन्दा यो बाटो खोज्नको लागि भगवान्ले आँखाहरू कति दान गर्नुभयो आफ्ना जन्ममा आफ्ना आँखाहरू यो सत्य धर्म देख्नको लागि कति आँखा दान गर्नुभयो आकाशका तारा भन्दा पनि धेरै यो ज्ञान पाउनको लागि यो मार्ग खोजेर भेट्नको लागि यो सत्य भेट्नको लागि शरीरका मासुहरू दान गरिएको आज जम्मा गरेर राखिएको वा महापृथ्वी भन्दा पनि यो 2,40,000 योजन एक योजनमा तल्ल पनि आत्मलिला हुन्छ हो कि होइन 2,40,000 मोटो भइदिएको यो पृथ्वी भन्दा पनि ठुलो रे भगवान्ले मासु दान गर्नुभएको बुद्ध ज्ञान प्राप्त गर्न जन्म त कति भयो भयो हिसाबै आएन बुद्ध भनी रगत दान गर्नुभएको प्राणीहरूको निम्ति जन्म जन्ममा बुद्ध ज्ञान प्राप्त गर्नको लागि आत्मशील भङ्ग नगरिकन प्राणीहरूलाई बचाउन भनेर प्राणीहरूलाई रगतहरू दान गर्दै आउनुभएका जन्म जन्मका रगतहरू आज जम्मा गरेको बा 2,84,000 कति हजार 84,000 योजन बाक्लो भएको गहिरो भएको महासमुद्रको पानी भन्दा पनि चार महासमुद्रको पानी भन्दा पनि धेरै भइसकेको थियो अनुमान लाग्दैन यति दुःख र कष्ट गरिएर आज खोजेर प्राप्त भएको धर्म र तपाईँ हामीले आज सुन्ने मौका पाएका छौँ पस्केको भात टक्क लाग्दै जस्तो अब नखा पार त कसको कसुर आयो आफ्नै गल्ती हो आफ्नै दोष हो भगवान्ले कति दुःख गरिएर मुद्दो मोचे तीर्ण तरे रे म जसरी तर्छु प्राणीहरूलाई पनि त्यसरी तार्छु मुद्दो मोचेयम रे जसरी म मुक्त हुन्छु त्यसरी नै मुक्ति बनाउँछु बुद्ध बोधेयम जसरी म बुद्धत्व ज्ञान प्राप्त गर्छु जसरी म सत्य ज्ञान सत्य धर्मलाई साक्षात्कार गर्छु त्यस्तै प्राणीहरूलाई पनि बुझाउँछु भनिएको उहाँको महाकरुणालाई हामीले बिर्सिन थाल्यौँ सुन्न सकेनौँ सुन्न नै नसकिएको नै उहाँको करुणालाई नजान्दा हो जब उहाँको मार्ग हाम्रो लागि यस्तो दुःख गरेर पशु कठोरतर गरिएर खोजेर प्राप्त गर्नुभएको रहेछ भनेर जब यो जान्ने बित्तिकै भगवान् बुद्धमा दुई हात जोडेर नजोडिकन बस्नै सक्दैन अरे बस्न सक्छ त सक्दैन अरे उहाँका गुणोपकारहरू कति ठुलो छ र यस्ता इतिहास मध्येमा मैले एउटा इतिहास भन्न चाहन्छु आज र कति त्यो सब मात्र त मैले छोटकरीमै त्यो आठ हारलाई मुखाग्र गऱ्यो भने पास हुन्छ भन्ने कुरा नि र अहिले यहाँ विशेष गरी धेरै जातक कथाहरूबाट बुझ्न पनि आवश्यक छ यो प्रतित्य सम्मा त शुभ भन्दै मजाले सिकाएर जानुभयो होइन र शुभ भन्दैको टाउन दिएको थिएँ नि त मैले त नि उहाँले भएर जानुभयो के अरे अहिले मैले चाहिँ तपाईँहरूलाई बाहिरका बहुस्रोतहरू शब्द भन्दै जान्छु भगवान् बुद्धले एक समय कालमा धर्मदेशना गर्दै हुनुहुन्थ्यो धर्मदेशना गर्दै गरेको बेलामा भिक्षुणीहरूमध्येमा एउटी श्रावणेनी के हो कोही कोही भने चाहिँ कोहीमा भन्ने त तिलासी होइन त्यतिखेर त तिलासी थिएन बैकु अब बैकु बैकुनी अब यहाँ यहाँमा होइन तामने तामनेरी
કોઈ કોઈ માં માં મને શબ્દ આવે નાની નારી આવતો લાગી શ્રામણે શ્રામણે રી અને એક જણા હું તમ શિખા માન બને બિછુણી હોવાનો લાગે 2 વર્ષ નિયમ 6 વટા નિયમ પાલન કરવું પડે બિછુણી હોવાનું વાલા પહેલા 2 વર્ષ અગે 6 પ્રકારના નિયમને પાલન કરવું પડે લાઈ શિખા માન વાત કે વંજ શાસન મિત્રકા ભગવાન એકસરી ધર્મ દેશના ગરીરાયકો પેલામાં ભગવાનનો ઉજાળ અનુવાર ભગવાનનો છ રશ્મિ જ્યોતિલાઈ દેખીએર ધર્મ સુનીરાયકી પરિષદરીકો બીચમાં એવડી મેરો પૂર્વ જન્મમાં કી પરેકા થયેલા કી નાતો પરેકો થયેલા અહીલે તો ગુરુ અનુભવ ભગવાન અનુભવ અતિ ઉજાલો અતિ રામ્રો અનુભવ ભકર કી ચડતી બળતી તરુણી ખાલી પણ હોલા ત होइन अब भगवानको उजालो अनुहार देख्दाखेरि अति राम्रो अनुहार देख्दाखेरि के परिथे होला यिनी व्यक्ति मेरो पूर्वजना कुनै न कुनै नातो परेकी थिए कि थिएन नाम श्रीमान छोरा अथवा पिता इत्यादि नै जान्न मनाग्दाखेरि उनको पूर्वजन्मलाई उनलाई त्यो जान्न मनाग्दाखेरि चाहिँ जातीश्वर ज्ञान भएर आयो अरे के भएर आयो पहिला कुनै एक जन्मलाई देख्न सक्ने उपकार भयो उनको पुण्यले उपकार गर्यो अनि देखिन् देख्दाखेरि के देखिन्छ त भन्दाखेरि एक समयमा हाम्रा भगवान हुनेवाला व्यक्ति हात्तीका राजा हात्ती हुनुहुन्थ्यो अरे एउटा जङ्गलमा हात्ती उहाँका दुईजना दम्पति थिए अरे दुईजना हात्ती श्रीमती हात्ती हात्तीनी भन्दो रहेछ नेपालीमा पनि हात्ती पनि होइन त हात्तीले थले लेखेको छ केले लेखेको छ तर हात्तीलाई भनेको हामीले ती भन्न तले भन्छौँ के अरे तर थले भन्दो रहेछ हात्ती भनेर लेखेको छ नेपालले लेखेको किताबमा र दुई दम्पति अनि त्यो देखिन् तिनले तिनी श्रावणिनीले उनी चाहिँ कान्छी चाहिँ श्रीमती भोगिरहेछन् भगवान् बुद्धको पूर्वजन्ममा के भोगिरहेछन् कान्छी चाहिँ श्रीमती अनि एक दिन त्यसरी नै अब आहार चारो खोज्न जाँदाखेरि माथि पुरै राम्रो फुल फुलेको थियो फुल फुलेको थियो अनि ती दुइटा हात्तीले फुलहरू बर्साउन अति उसका श्रीमतीहरूले त्यो फुलले बर्साउन इच्छा गरे बोधिसत्व अब हात्ती धेरै बलवान हुनुहुन्थ्यो हात्तीको राजा पनि हुनुहुन्थ्यो बुढा हल्लाउनुहुन्छ के गर्नुहुन्छ बुढा हल्लाउँदाखेरि फुल जति सबै जेठीपट्टि परेछ ती कान्छीपट्टि चाहिँ खा भन्ने त्यो बारुलाको त्यो के भन्छ अरिङ्गल भनौँ कि के भनौँ नि खाएको त्यो गुच्छी नै उनको जानमा गएर झर्दाखेरि धेरै गुच्छीले टोकेछ टोक्दाखेरि उनलाई इ भएछ ऊ म प्रति चाहिँ खाप झार दिने जेठी श्रीमतीप्रति चाहिँ फुल बर्ताइदिने हुन त हावाले उडेर गएको उनी भएकोपट्टि खाप गिर्यो अनि त्यो इकले गर्दाखेरि यिनलाई मैले मार्न मलाएको हो मैले यिनलाई मार्छु भन कसरी मार्ने होला अब यत्रो बलवान हात्ती छन् मैले मार्न त सक्दिनँ अहिले भनेर उनीहरूले दैनिक ती हात्तीका ग्रुपमा बोधिसत्वहरूले चाहिँ ती हात्तीहरूले पशु भए तापनि 500 प्रत्येक बुद्धलाई दैनिक फुलहरू कमलका फुलहरू दान गर्थे फलफुलहरू खोजेर प्रत्येक बुद्धलाई सधैँ दान गर्थे अरे त्यो हिमालय पर्वतमा 500 प्रत्येक बुद्ध भगवानहरूलाई दैनिक उहाँहरूलाई फुलहरू दान गर्ने अनि उहाँहरू आउने बाटोलाई सफाइ गरिदिने हात्ती पशु भए तापनि बुझाकारी छन् कि छैन छन् त्यस्तै कोही कोही जन्ममा पशुहरूले त्यसरी बुझाकारी छन् एउटा कुकुर प्रत्येक बुद्ध आउने बाटोमा अनावश्य हुन्छ भनेर भुक्दै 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 अन्डालाई किन्दै गर्दै गएका अरे त्यो उसको चेतना नि पशुले त्यो कुशल पुण्यले कुकुर हुँदाखेरि भोगेको कुशल पुण्यले उनी देवता हुन्छन् कि मनुष्यबाट धेरै महाजन हुन्छन् त्यो एउटा इतिहास पनि अति राम्रो छ हेर्नुहोस् है पशु भए पनि पुण्य मिल्ने यसको साथसाथमा एउटा पशु भएको इतिहास जोडौँ
এগুলো বেকুতা আমরা গৌতম বুদ্ধ ভগবান নেই ধর্মদেশন করি না কোনো ভাইকু দিও এগুলো বেকুতা যে ভগবান বুদ্ধকে শব্দ শুনিরাখেক দিও শুনিরাখেক বেলামা এগুলো কোঠারে পানি ডন্ডি টেক্দি টেক্দি আয়ো দিও উসলে পানি ত্যাঁ ভগবানকে সামুনি পুগ্দাখে গায়ে চরণী কোঠালে তো ডন্ডি টক্কর টেকের ধর্ম শুনিরাখে বলে পানি উসো ডন্ডিলে গর তো ভেকুতাকে টাউকুলাই ফিতিয়ে ভেকুতাতেই ধর্মমা রমাইরাখেক মনকু বেলামা তাই ফিতিন্দা হেতেই মর্য তাই মর্দাখেরি উনি চাই দেবপুত্র হচ্ছেন উনকো নাম হো মন্ডুক দেবপুত্র অনি উনলে আপনা রানীহরুকো সাথমা আয়ের ভগবানলাই পাওন বন্দনা গর্ছেন মানছেলে দেখেকা তো ছৈনন অনি ভগবানলে ভন্নুহুন্ছ জানে তাপনি অরুলাই থাহা হুনকো লাগি মেরো খুট্টা সমাতের অইলে পাওনমা দণ্ডবত প্রণাম গরেকো কো হোনি ভন্দাখেরি ম ভগবান ইয়াই হাজুরকে এই ধর্মদেশন এই ধর্মদেশন সকেক ছৈন ভেকুতা মোরে দেবতা ভার দেবতা আর দেবী সংস্থা দ্বারা ফেরি আয়ে আর ভগবানকে পাউ ছুঁয়ে বন্দনা করছেন ভগবান মন মন্ডুক দেবপুত্র হো রে এই তবে ধর্মদেশন গরিরাখেক বেলামা এই ছেউকা গোঠালে তো ডন্ডিলে উনকো ডন্ডিলে দিদাখেরি ম টাউকো তিচিয়ে মেরো টাউকো তিচিয়ে ম মরে তো পুণ্যকে চেতনা থি রে ম ভগবানকে ধর্মদেশনামা গৌরব করিয়ে তো কেই নবুঝে তো পশুলে ধর্ম তো বুঝতে সকলে নি ধর্ম বুঝতে সকলে উসো কারণ হেতু নেই ছৈন তাই বলে ধর্ম শুনেক বেলামা কি হলাম মানে সত্য ধর্ম ভগবানকে বাণী শুনিরাখেক বেলামা রে উসো চেতনা যে ধর্মমা তানিরাখেক থিও রে উমর দেবপুত্র ভাইক অরু কুনে পুণ্য দেখেন রে তি দেবপুত্রলে উনি দেবতা ভাইক কারণ উনি দেবতা হন সকল কারণ সিপ এগুলো দেখি কি উনি ভগবান শব্দমা ধ্যান দিয়ে শুনেক বেলা হ্যাঁ সেই ধর্ম শুনিয়ে উপসর পুণ্য ছগি ছিল তার গৌরব তাহলে শুনে পর্চ শুনে মানে কত পুণ্য ছ জন আমি তো মানিছ উহ পশু পানি উহ দেবপুত্র ভাই এই ইতিহাস ইয়ে রাখ ধর্ম শুনেবার পুণ্য মিলছে ভাই কুড়া থরে পশু ভাই পানি মিলদ রয়েছে ভাই अहिले वहाँ हात्ती पनि बोधिसत्व हात्तीले पनि उनीहरूलाई सधैँ भोजनहरू दान गर्नुहुन्थ्यो अरे अब भोजन त के दान गर्नु अब आहार भनौँ न आहार भनेपछि अब जङ्गलमा भएका किरा भए फलफुलहरू भए अब त्यसरी दान गर्दथे अरे अनि उनको कान्छी श्रीमती त्यो हात्तीले पनि कान्छी श्रीमती हात्तीले पनि प्रत्येक उद्धलाई फुलहरू दान गरिएर मैले यो कुशल पुण्यको प्रभावले काशी देशमा राजा कि काशी देशका राजाको श्रीमती भएर राजालाई आफ्नो वशमा लिन सकिएर अनि यो हात्तीलाई मार्न सकौँ भनेर इकले फुलदान गरिन् के गरिन् इकले फुलदान गरिन् अनि अब मर्न इच्छा भयो किन रानी हुन मन लागेको छ प्रत्येक बुद्धलाई दान गर्दै आहार पनि नखाइकन आफूलाई आफै तागत कमजोर बनाएर त्यहाँबाट मर साँच्ची नै त्यो कुशल पुण्यले काशी देश त्यो राजा काशी देशमा जन्म हुन्छ पछि काशी देशमा राजकुमारसँग विवाह हुन्छ र रानी हुन्छन् अनि रानी हुँदाखेरि उनलाई त्यो जातिश्वर ज्ञान हुन्छ त्यतिखेर पनि यिनी भिक्षुणी भए अहिले त्यो धर्म सुन्दै थिएन भगवान् बुद्धको पालामा चाहिँ त्यतिखेर पनि उनलाई पूर्वजन्मको उनको प्रार्थना दिएर उनले जातिश्वर ज्ञान देखिन् आफ्नो श्रीमानलाई देखिन् अनि राजालाई भनिन् मैले त के अरे राति यस्तो प्रकारको सपना देखेँ अब उहाँ त हाम्रो बोधिसत्वको कुशल पुण्यले हुँदाखेरि दारा पनि छ प्रकारका ज्योति झल्किन्थे अरे त्यो दारामा छ प्रकारका ज्योतिहरू उज्यालो थियो अरे अनेक प्रकारका रङ्गिनका रङ्गिनले बनाएको हेर्दा पनि पुरै राम्रो देखिने स्वभाव देखिने सुनौली रङको दारा फेरि बोधिसत्वको कुशल पुण्यले पशु भए तापनि अरू पशुभन्दा पनि उत्तम राजा पनि हुनुहुन्थ्यो र त्यस्तो प्रकारको हात्तीको दारा चाहियो भनेर त्यस्तो प्रकारको दारालाई के पो भन्थ्यो सिरानी बनाएर सुतेपार मात्रै मेरो यो तल तल भन्छ नि छिन छिम छिल्या भन्छ नि होइन अब यस्तो प्रकार भने मात्रै म बाँच्न सक्छु न म बाँच्न सक्दिनँ भन्ने आफूलाई आफै विस्तारमा सुनिदिन्थ्यो अनि राजाले पनि शिकारलाई बोलाएर अनि रानीलाई कहाँ छ यस्तो प्रकारको सपनामा कहाँ देख्यो भन्दा आफूलाई थाहा छ नि त जातिश्वर ज्ञान भएको त इकले हिमालय पर्वतको यस्तो यस्तो ठाउँमा
हात्तीहरु बढ्दा मैले त्यहाँ देखे भन्दाखेरि सिपालु भएको सिका ब्यादालाई पठाउँछ अनि ब्यादाले पनि गर बिखालु बाँड्ने बोधिसत्वको उत्तम हान्छ शरीरमा बिखालु उत्तम हान्ने छ अनि बोधिसत्वले देख्नुहुन्छ त्यतिखेर तर उहाँले मार्छु भन्ने बेलामा होइन मार्नु हुँदैन के गर्नु हुँदैन अरे त्यतिखेर त्यो त्यही इतिहास हुनुपर्छ इतिहास धेरै छन् क्या कोही बेला मिसिन सक्छ तर त्यो ब्यादाले त्यतिखेर यस्तो गड्डा बनाएको थियो के बनाएको थियो गड्डा बनाएर गड्डाभित्र लुकेर टक्क बाँड्ने मात्रै हात्तीहरू आउने जाने बाटो हेरेर बोधिसत्वलाई ठिक्क हान्छ त्यो हात्तीमा हान्दाखेरि बिकालु सर्प बिकालु त्यो बाण लाग्यो लाग्दाखेरि बोधिसत्वले अभ्यसमन्ती चित्तबाट अरू हात्तीहरू आत्मिन्छन् भनेर पुरै खप्नुभयो अनि देख्नु पनि भयो के गर्नुभयो देख्नु पनि भयो मलाई कसले हानि गर्न गर छप्पै अब समातेर मार्छु भन्न थाल्दाखेरि त्यो व्यक्तिले पहिलो कपडा लगाएको छ फेरि किन भन्दाखेरि हात्ती चेसाउँदै त्यो व्यक्तिले थाल पायो यो हात्ती चाहिँ प्रत्येक बुद्धहरूलाई सेवा गर्दो रहेछ त्यही भएर पहेँलो कपडा देखेपछि उनीहरू भाग्दैनन् भनेर त्यो जानेर उसले पनि पहेँलो कपडा लगाएर बस्छ के गर्छ जब त्यो निकाल्ने गरेर छप्पै मार्छु भन्न थाल्दाखेरि पहेँलो वस्त्र देख्नुहुन्छ पहेँलो वस्त्र देख्दाखेरि आर्य ध्वज अरे के ध्वज आर्य ध्वज ओहो भगवान् प्रत्येक अर्हन्तहरूले लाउने उत्तम चिवर पहेँलो चिवर अहिले त अब यो बर्मा त्यसमा एकदम चिवरै तोकिएको छ के अरे हुन त अब पहेँलो पनि हुन्छ कोही बेला यस्तो रङ्गिन अब रूप यो चाहिँ रातो होइन यो चिवरहरू चाहिँ तिखा सुरा गरिएको रङ भन्छ नि बुटाका बोक्राहरूले रङ्गाएको रङ जस्तो चेतुवै आउँ नि अनि त्यो देख्ने बित्तिकै चाहिँ उनले आफ्नो रिसलाई दमन गर्नुभयो उसले बोधिसत्वले अनि सोध्नुभयो तिमीलाई कसले चाहिँ मार्न लगाएको भन्दाखेरि रानीले भन्दाखेरि रानीले यस्तो यस्तो प्रकारको देख्नुभयो भन्दाखेरि बोधिसत्वको पशु भए तापनि धेरै ज्ञान थियो निश्चय नै मेरै श्रीमती हुनुपर्छ कोहीले जन्म भएको थियो के भयो भन्न सबै विचार गर्दा उहाँ बिकालु बाँड्ने लागिरहेको छ मर्न त मर्नुहुन्छ तर पनि उहाँले नमर्दै बिचमा के गर्नुहुन्छ त भन्दाखेरि अब लौ त्यसो भए काट भन्न त ब्यादालाई आराले आफ्नो के भन्छ दारा के भन्छ त दारा नै भन्छ होइन असोया असोया दारा नै भन्छ नि हात्तीको दारा त्यो ब्यादाले काट्न सक्दैन अरे पसिनै पसिना भएको छ अनि बोधिसत्वले आफ्नै स्वर्णले आफ्ना दुइटा आरालाई आफ्नै दुइटा दारालाई आरालाई पो भन्छ आफ्ना दुइटा दारालाई आराले काटिएर टक्क त्यो ब्यादाको हातमा राखिदिएर भन्नुहुन्छ कि जो व्यक्तिले मलाई मार्न इच्छा गरेको थियो त्यो व्यक्तिको मन सुखी रहोस् के रहोस् सुखी रहोस् उसको इच्छा परिपूर्ण रहोस् र मैले यो दारा हेर्नुहोस् है उहाँले के भन्दै हुन्छ भन्दाखेरि मैले तिमीलाई अहिले भर्खरै नै मार्न सक्थेँ तर मैले मारिनँ किन भन्दाखेरि मैले रिसलाई दमन गरेँ के गरेँ अरे रिसलाई दमन गरेँ अरे रिसलाई दमन गरिएको हुन्छु र मैले उसको इच्छा उसले मेरो दारालाई नै उसको सिरानी बनाएर ऊ सुत्दाखेरि उसको मन शान्त हुन्छ भने म त्यसैमा सुखी छु र यो कुशल पुण्यले सम्मा समुद्ध ज्ञानम बच्चय होतु रे के ज्ञानले सम्मा समुद्ध ज्ञान दिन सकोस् भने पशु भए तापनि आफ्नो स्वरलाई ब्यादाको हातमा राखेर अधिष्ठान गर्नुहुन्छ त्यतिखेर त्यो ब्यादालाई मार्नु भयो त मार्नु भएन अरे किन मार्नु भएन त होला आफ्नो रिसलाई पनि रोक्नु भयो एकातिर ब्यादाले पहिलो कपडा लगाइरहेको छ आफ्नो शत्रुलाई पनि पहिलो कपडा लगाए तापनि शत्रु त हो नि त्यत्रो बिकालु बाण हानेको छ हेर्नुहोस् है अब केही बेला हात्ती पल्टिने मात्रै बाँकी रह अब पल्टिन मात्रै बाँकी रह त्यही पनि आफ्नो आफूलाई बल गरिएर त्यो दारालाई दान गर्नुहुन्छ र उनलाई गएर भनिदिनु कि तिमी खुसी हौ मेरो दारा तिम्रो सिरानी बनाएर सुत्न खुसी हुन्छ भने उहाँ म त्यतिमै खुसी छु भनेर रानीलाई भनिदिनु भनेर त्यो दारा ल्याएर रानीलाई दिन्छन् अनि रानीले सोचिन्
कि के इतिहास भयो त के भयो त बोधिसत्व पशु भए त भने त्यतिखेर मनुष्यको वचनले पनि भाषाले पनि बोल्न सक्नुहुन्थ्यो. बोधिसत्व भनेको फैयाल भनेको ढक्के ठुसा नेतृत्ववादु लुदान सगा बोले प्याउन होइन किन उहाँहरूको पुण्यपारामी धेरै पुण्यपारामी हुँदाखेरि अनि यसरी भन्नुभयो भन्दाखेरि रानीलाई बल्ल थाहा भयो ओहो उहाँप्रति मलाई अलिकति पनि इक रहेन त यस्तो महान पुरुषको चित्तको स्वभावलाई मैले नजान्दा गुणोपकारलाई नजान्दा मैले यत्रो इक गरेर उहाँलाई आखिरीमा मार्न लगाएँ भनौँ खपी नसक्नु भएर पूर्वजन्मका श्रीमान पनि त्यसैमाथि उनको लागि त्यसरी होइन अधिष्ठान गरिएर उनको मन खुसी हो भनेर आफ्नो दुःखलाई उहाँलाई थाहा छ नि त जाति सर्व ज्ञान त कति बलवान हात्ती छन् भन्ने हात्तीका पनि राजा हो यस्ता सिकारलाई जतिखेरै पनि मार्न सक्नुहुन्थ्यो आखिरमा त्यो बिक लागेर मरे त पनि गएर हात त्यो ब्याजालाई मारेर नै बल्ल मर्नुहुन्थ्यो होला तर मार्नु भएन हेर त यस्तो दान गर्ने थाहा छ नि उनलाई त हरदिन प्रत्येक बुद्धको चेला प्रत्येक बुद्धहरूलाई सेवा गर्ने 500 प्रत्येक बुद्धको दादा पशु भए तापनि हाम्रो अरू हो कि मानिस हो मानिस हो मानिस भएर पनि धर्म बुझिएन भगवान् चिन्दिएन भने त हाम्रो त पशुभन्दा पनि छेउ पुग्यो कि पुगेन पुगिन सकिन्छ त्यही भएर त्यस्तो नहुन उहाँ बोधिसत्वले कर्म र कर्मको फलमा त विश्वास हुन पशु भए तापनि कर्म र कर्मको फलमा विश्वास गर्नुभएको गर्नुभएन गर्नुभएको थियो अनि रानी पनि मुटु फुटेर मर्छिन् त्यो जन्ममा अहिले यिनी भिचुडीले त्यो जातिश्वर दुईवटा जन्मलाई देखिन् त्यो हात्ती हुँदाखेरि त्यो इकले त्यो रानी भएर मारिएको त्यो कसुर देख्दाखेरि चिच्चारो रुन्थिन् जनताको बिचमा के गर्थिन् यस्तो महापुरुषलाई मैले पूर्व जन्ममा मारिदिउ भनेर त्यो मन धान्न नसकिएर रुन्थिन् रुँदाखेरि पिच्छे जनताहरू फर्केर हेर्दैन भिच्छु भिछोडीहरू अब त्यहाँ परिषदहरू धर्मसन्ने परिषदहरूले पिच्छे फर्केर हेर्दाखेरि भगवान्ले त्यतिखेर तिनको विषयमा पूर्वको इतिहास भन्नुहुन्छ त्यहाँ भन्नुभएको यिनी यिनी भिछोडी पूर्वजना मेरो यस्तो श्रीमती दिन यस्तो इकले गर्दाखेरि म बोधिसत्वको करुणा चित्तलाई उत्तम चित्तलाई नजान्दाखेरि इकले गर्दाखेरि यिनले मलाई मारेकी थिइन् अहिले त्यही शोकलाई जाति स्वर ज्ञान भएर अहिले मरे यिनी यसरी रोकी हुन् भनेर त्यसरी धर्म देशना गरिदिनु भएको तिनी श्रावणिनी पनि स्वर्तपन्न अथवा केही ज्ञान मिलेको थियो त्यतिखेर यो देशना नाम भयो धेरै समय भयो मैले नपढेको तर उनले पनि ज्ञान पाए धेरै व्यक्तिहरूले पनि ज्ञान पाएका थिए यो इतिहासमा र अहिले किन यो इतिहास भनेको थिए भन्दाखेरि इकले आफूलाई हान्ति गर्यो कि गरेन गर्यो यस इकले अरूलाई पनि हान्ति गर्यो इक भनेको रिस हो सरापेको अरू हो कि रिस हो सरापेको अरू हो कि रिस हो रिस भएको व्यक्ति उत्तम व्यक्ति हो त दुष्ट व्यक्ति हो के व्यक्ति हो त्यसो भए सरापेको व्यक्तिको शरणमा परेर आफू चाहिँ शान्त हुन सकेन कसले सरापेको छ अरे जता जति सरापेका मात्र देख्नुहुन्छ किताब पढ्न थाल्नुभयो भने कसले केले नभनौ तपाईँ हाम्रो जन्मेर आएको संस्कारभित्र चाहिँ किताब पल्टाउन थाल्यो भने जता पनि सरापेको मात्र देखिन्छ सरापेका व्यक्तिलाई नै भगवान् भनेर मानिएको छ जता पनि सरापेको छ सरापेको अरू होइन रिच हो चित्त नबुझेको अरू हो कि सरापेको सरापेको अनि सरापेकै व्यक्तिलाई भगवान् भनिएको अरू हो कि मिथ्या दृष्टि हो विचार गल्ती भयो कि भएन विचार गल्ती भइरहेको छ भने भगवान् नै गल्ती भएपछि मार्ग कसरी सही हुन्छ होर्दिने कुराहरूलाई बुझाइदिन मलाई क्या तपाईँहरूलाई बुझ्न लिन सक्नुहुन्छ नि लिनुहोस् के अरे लिन सक्नु भने छोडिदिनुहोस् त्यही त छ दयाले भन्ने कुरा भन्ने हो के अरे भन्दाखेरि पनि ठक्क समय छ बदल्न सकिन्छ होइन भगवान् बुद्धको उपकार भगवान् चिन्न सक्नु भएन धर्म चिन्न सक्नु भएन होइन भने त छोडिने मात्रै हो चिन्दैन भने केही छैन छोडिने हो के हुने हो अनि हात गराएर हिँडाउन खोज्दाखेरि हिँडेन भने छोडि छोडेपछि भोग होइन अब छोडिने रह्यो भनेको नि यज्ञहरू छोडिनुहुन्छ त
स्वर्गीय त कहाँ छोडिनुहुन्छ अरे यत्रो कहाँ बडो बडो आफ्नै खर्च हालेर आफ्नो खर्च हालेर आफै आएर यहाँ आएर दान पुण्य गरेर दस दिनसम्म नियम पालन गरेर ध्यान बस्नु भएको छ कति कोसिस गर्नुहुन्छ भन्दा बिहान बिचरा कोही योगीहरू त कोही भित्रतिर फर्केका थिए कोही यतातिर फर्केका थिए मैले हेर्दै अन्त बाहिर काल देखेर सरम हुन्छ भनेर दरबजार बन्द गरेको थिएँ कति कोसिस गर्नुहुन्छ नि म कता दिशामा फर्किन्छु भन्ने त पनि थाहा छैन अरू हो कि कोसिस हो आँखा खोल्नुहुन्छ त एक घन्टा कोसिस गर्नुभएको त जता फर्किने फर्को जसले जे भने भनौँ हार्दैछ नि यज्ञहरू को को होइन अब यज्ञहरू त छोडिनुहुन्न त्यही पनि कोसिस त गर्न परि परेन पर्यो सही भगवान् चिन्न पर्यो सही मार्ग चिन्न पर्यो नभए त चिन्दैन भने त बिहान उठिएको छ बिहान उठिएको छ घन्टी हल्लायो अनि घन्टी हल्लायो अनि भगवान् नभएकोलाई भगवान् भनिदियो मार्ग नभएकोलाई मार्ग भन्न बिहान उठेर दुःख कष्ट गर्यो बिहानको समय यत्तिकै भयो बिहान उठ्ने बित्तिकै मृत्यु पुर्याउन सिक्न परेको परेन बिहान उठ्ने बित्तिकै अवेरा हुन्तु अव्यपज हुन्तु अनिगा हुन्तु सुखी अतन परिहरन्तु अहम अवेर होमी म सुखी शान्ति रह आफूलाई पनि मैत्री पुर्याउनु रे कसलाई मैत्री पुर्याउनु आफूलाई मैत्री पुर्याउनु म सुख शान्ति रह माता पितु आचार्य ज्ञाति मित्र समूह माता पिताहरू ज्ञाति मित्रहरू सबै प्राणीहरू अवेरा हुन्तु सधैँ नै उनीहरूको निरोगी हो बेयाङ खातै घेचा बाजे डोता खातै घेचा बाजे भन्ने त्यो पालिरहेको बिहान उठेर त्यसरी मैत्री पुर्याउने बेलुका सुत्ने बेलामा प्राणीहरूलाई मैत्री पुर्याउने भने रिस पनि कम्ती हुँदै जान्छ के हो कम्ती हुँदै जान्छ तपाईँहरूले मानेका भगवान् तपाईँहरूले घरका थानका भगवान्लाई ढोगर्ने होइन बरु ती त्यसरी मैत्री पुर्याउन थाल्नु भने ती थानमा भएका भगवान्ले चाहिँ तपाईँहरूलाई ढोगर्नु पर्ने हुन्छ तपाईँहरू तीभन्दा पनि उत्तम हुनुहुन्छ आखिरीमा गएर त्यसरी मैत्री पुर्याउँदै गयो भने चाहिँ अरे 11 प्रकारका फल प्राप्त हुन्छ अरे कति प्रकारका 11 हर दिन बिहान पनि मैत्री पुर्याउने समय समयमा होस् भएको थाहा समयमा पनि एकदम मैत्री भावनामा बस्ने मैत्री पुर्याउने व्यक्तिमा हरदम 11 फल प्राप्त हुन्छ मैत्री भावना गर्ने व्यक्तिका 11 फल भनिएको सुखपूर्वक सुत्न सक्दछ नम्बर एक के हो सुखपूर्वक सुत्न सक्दछ अनि सुत्दाखेरि उसलाई कुनै बिघ्न बाधा हुँदैन अरे सुखपूर्वक सुत्न सक्दछ सुखपूर्वक उठ्न सक्दछ अरे भन्नु मतलब नराम्रो सपना डर लाग्ने सपना राति झस्किने डराउने केही पनि हुँदैन अरे मैत्री पुऱ्याएर सुतेको व्यक्ति पञ्चशील धारण गर्नुहोस् मैत्री पुऱ्याउनुहोस् अनि सुत्नुहोस् सुखपूर्वक सुत्न सक्छ सुखपूर्वक उठ्न सक्छ खराब सपना देख्दैन अरे खराब सपना देख्छ त नम्बर 3 के हो खराब सपना देख्दैन नम्बर 4 चाहिँ मनुष्यहरूको प्रिय हुन्छ सधैँ मैत्री लिने अरूलाई पनि सुख शान्ति रोज भनेको व्यक्ति सबै मनुष्यहरूको प्रिय हुन्छ नम्बर 4 कस्तो प्रिय हुन्छ मनुष्यहरूको प्रिय हुन्छ अनि नम्बर 5 अमनुष्य जो राक्षसहरू राक्षसहरू भए भूत प्रेत पिशाचहरूको पनि प्रिय हुन्छ कहिले तिनीहरूले पनि बाधा पार्दैनन् अमनुष्य लुधा भौद होइन राक्षसहरूको पनि प्रिय हुन्छ अनि देवताले उसको रक्षा गर्दछन् अरे नम्बर 6 के हो देवताले उसको रक्षा गर्दछन् नम्बर 7 चाहिँ उसमा अरे आगोको भय बिखको भय हतियारहरूको भय हुँदैन अरे सर्पले डाउँदैन आगो लागेर मर्दैन घरमा आगो लाग्दैन त्यस्तो पो हो त मैत्री पो हो न देशभरि रिसमा चाहिँ जलिएको छ दरबजारमा आएर एउटा नाटकको चित्र टाँड्नेमा त केही हुनेवाला छैन त्यो सर्प हो नाग भनेको अरू कि सर्प हो सर्प हो नि नागदेव त शक्तिशाली त छन् तर आफू चाहिँ त्यसभरि रिसले चुर परिएको छ दरबाजाको अघि आएर एउटा नाकको चित्र तासेर आगोको भयो अर्थ भनेर विश्वास गर्नु त अरू कि अन्धविश्वास हो अन्धविश्वास अन्धविश्वास
असली गामी त अरु हैन मैत्री हो आफू हरदम मैत्री मिट्टा सही नै अमेना ने निया मैले मिट्टा सही भएको व्यक्तिमा यस्तो आगोको भय अनि हतियारहरुको भय हुन्छ त अब बिखहरु र सर्पहरुले डसेर डस्दैन अनि बिख लाग्दैन अनि अनि चाहिँ नम्बर आठमा चाहिँ सोझो चित्तको हुँदा छ हो नि अब मैत्री पुऱ्याउँदै जाँदाखेरि निसहरू कमजोर हुँदै गयो भने चित्त पनि सोझो हुन्छ कि हुँदैन नरमहरू भएर आउँछ अरे नम्बर नौमा चाहिँ मुखको अनुहार सुन्दरता हुँदै आउँछ अरे यो अनुहार पनि कालो मान्छे भए पनि त्यसै मुख उज्यालो भएको हुन्छ अरे पुरै राम्रै छ पुरै राम्रै छ अब केटी मान्छे भने केटा मान्छे भने राम्रा छन् तर महारिसाउने चौबिसै घन्टा मुख बगाउने चौबिसै घन्टा नाक बगाउने मुख फुल्याउने भन्दा राम्रो देखिन्छ त बरु काला भए तापनि काला रङका भए पनि मैत्री भावना भएको राम्रो चित्त भएको व्यक्तिको अनुहार चाहिँ उज्यालो देखेको हुन्छ अरे र नम्बर नौमा चाहिँ मुखहरू पनि सुन्दरता भएर आउँछ अरे मैत्रीले गर्दाखेरि मुख अरूले हेर्दा पनि त्यसै सुन्दरता हुन्छ अरे कतिपय त रूप देख्दै पनि भन्छ नै कतिले त्यसको रूप देख हेर्दा त मलाई पक्क हिकाम जस्तो हुन्छ भन्छ नि भनेर पक्क हिकाम जस्तो हुन्छ भनेर मेरै कापियाहरूले पहिलाको त भन्थे मसँग हिँड्दाखेरि त्यो व्यक्तिको हेर न दुइटा दाँत प्याक्क निकालेको हेर्दै पक्क भाँचिम जस्तो अरे बिचाराले केही गरेको छैन त्यसै हान्दिम जस्तो अरे हेर्नु न बिचरा तर यो मैत्री भावना भयो भने चाहिँ अर्काले कहिले पनि त्यस्तो नराम्रो चित चिताउन सक्दैन अरे यो मैत्रीको फल अनि नम्बर दसमा चाहिँ बेहोसी हुँदैन अरे कहिले पनि बेहोसी हुँदैन अरे बेहोसी नभइकन मर्छ अरे मर्ने बेलामा कहिले बेहोस हुँदैन अरे एकदम होस भएर मर्दछ अरे अन्तिममा मर्ने बेला तकमा पनि अरे मैत्री पुण्यको प्रभावले मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकेन भने तापनि ब्रह्मलोकमा गएर उसको जन्म हुन्छ कहाँ गएर जन्म हुन्छ त्यही भएर 40 कर्मस्थानमा मैत्री करुणा मुदिता उपेक्षा भन्नेहरू पनि आइएको छ 4 ब्रह्म विहार पनि भन्छ यसलाई यो व्यक्ति यदि 4 अङ्गले पुरा हुन्छ 4 ब्रह्म विहारले पुरा हुन्छ 4 टाउको भएको ब्रह्मजी भनिएको होइन 4 धर्मले परिपूर्ण भएको ब्रह्मजी भन्न खोजिएको नजान्दाखेरि 4 टाउके ब्रह्मजीले के टाउके ब्रह्मजी रे 4 टाउके ब्रह्मजीलाई 4 टाउको त भारी हुन्छ त किन लिन्छन् एउटै टाउको छ नि हो कि होइन शक्तिले खडा गरे किन 4 टाउका चाहिएमा 1000 टाउको पनि बनाउन सक्छन् ब्रह्मजीले 4 ब्रह्म विहार नजाँदाखेरि मैत्री करुणा मुदिता उपेक्षा ब्रह्म विहार हो नि त त्यसलाई नजाँदाखेरि पहिला गर्ने चित्र कोर्दै 4 भनेर 4 धर्मले हुनुपर्छ भनेर ब्रह्मजीको 4 टाउको भनेदेखि के भन्छन् रे ब्रह्मजी त 4 टाउको भएका ब्रह्मजी अरे के टाउको भएका अरे 4 टाउको कि 4 ब्रह्म विहार हो 4 ब्रह्म विहार र तपाईँहरूले पनि यसरी हर दिन मैत्री भावना गर्न सक्नुभयो भने तपाईँहरूको मनमा पनि यिनी 12 तपाईँहरूको जीवनमा पनि यिनी 11 फलहरू प्राप्त भएर आउँछ र मैत्री पनि पुर्याउन सिक्नुहोला लोभ दोष मोहलाई हटाउन ध्यान शिविर आएकोले गर्दा लोभलाई पनि हटाउनुपर्छ दोषलाई पनि हटाउनुपर्छ र हर दिन धर्म देशना सुनेर सम्मान भावना विपसना भावना गर्दै मोहलाई पनि हटाउन कोसिस गर्नुहोला भन्दै आजको दान अनुमोदन धर्म देशनालाई यति मेसेज गर्थ्यो सबैले 3 साधुकार भन्नु हो Thank you.